नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको प्रयोग, पहुँच, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्छौं। दर्शकबिन, पछिल्लो समय नेपाल सरकारले ल्याएको डिजिटल नेपालको अवधारणालाई सूचना प्रविधि विभागले सञ्चालन गरिरहेको, सेवा प्रदान गरिरहेको गभर्नमेन्ट क्लाउडले कसरी सहयोग गरिरहेको छ, यसको प्रभावकारिताको बारेमा आज हामी जानकारी प्रस्तुत गर्नेछौँ। सूचना प्रविधिको क्षेत्रमा भएको तीव्र विकासले हाम्रो दैनिक जीवनलाई सहज बनाउनुका साथै विकासको गतिमा एउटा नयाँ आयाम थपिदिएको छ। त्यसैले त यसको प्रयोग वर्तमान समयमा अपरिहार्य बन्न पुगेको छ। नेपालमा पनि सूचना प्रविधिको प्रयोग तीव्र रूपमा बढिरहेको छ। सूचना प्रविधिको महत्त्वलाई मध्यनजर गर्दै आफ्ना सम्पूर्ण सेवाहरूलाई प्रविधि मैत्री बनाउन डिजिटल नेपालको अवधारणा नेपाल सरकारले ल्याएको छ। यो अवधारणा ल्याएसँगै छुट्टा छुट्टै रहेका सरकारी निकायका सेवालाई एउटै डिजिटल प्लेटफर्म मार्फत सेवा प्रदान गर्न सूचना प्रविधि विभागले सरकारी निकायका लागि निशुल्क रूपमा जी क्लाउड अर्थात् गभर्नमेन्ट क्लाउड सञ्चालन गरिरहेको छ। नेपाल सरकारले यो ल्याउनुको मेन प्रमुख कारण पनि के हो भन्दाखेरि सबै निकायलाई हार्डवेयरहरू कम्प्युटरहरू दिँदाखेरि के हुन्छ त भन्दाखेरि खर्च पनि धेरै हुन्छ। त्यसले मितव्ययिताको चाहिँ अपनाउनको लागि पनि हामीले के गर्यौँ त भन्दाखेरि यो गभर्नमेन्ट क्लाउड चाहिँ उपयोगी हुन्छ भन्ने हिसाबले गभर्नमेन्ट क्लाउडलाई चाहिँ फोकस गरेर गभर्नमेन्ट क्लाउड भनेर हामीले नामाकरण गरे हो। यो गर्दाखेरि के भयो, एक त सजिलो भर्चुअल रूपमा कम्प्युटर, अब अघि भनौँ न यो ऱ्यामको कुरो जस्तै सेयर हुन्छ क्या यसमा। जस्तै हामीले एउटा सर्भर किन्यौँ, त्यसलाई म्यानेज गर्नलाई, सेटिङ गर्नलाई त्यो धेरै गाह्रो छ क्या। त्यो नहोस् भन्नको लागि हामीले के गर्यौँ त भन्दाखेरि भर्चुअल रूपमा कम्प्युटर जस्तै हामीले अरू सफ्टवेयरहरू छन् नि, वर्ड, एक्सेल, पावर पोइन्ट जस्तै, त्यो सफ्टवेयरको रूपमा चाहिँ हामी सम्बन्धित निकायलाई चाहिँ कम्प्युटर दिन्छौँ। त्यो दिँदाखेरि के हुन्छ त भन्दाखेरि व्यवस्थापनको काम, सञ्चालनको काम हामी गर्छौँ, सूचना प्रविधि विभागले गर्छ। मात्र उहाँहरूको प्रणाली त्यसमा राख्ने काम अनि वेबसाइटहरू राख्ने काम गर्ने भएकोले धेरै चाहिँ उहाँहरूलाई सर्भर म्यानेज गर्नलाई चाहिँ गाह्रो हुँदैन। प्राविधिक अलि आइटीका पोख्त मान्छेहरूले राख्न सक्छन्। धेरै प्राविधिक राखेर त्यसलाई व्यवस्थापन गर्नु पर्ने हुँदैन। त्यसले गर्दाखेरि सहज रूपमा व्यवस्थापन पनि गर्न सकिन्छ। अब यसमा भन्ने हो भने धेरै फाइदाहरू छन्। गभर्नमेन्ट क्लाउड सञ्चालन गर्दाखेरि धेरै फाइदाहरू छन्। यो अघि पनि मैले भर्चुअल रूपमा चाहिँ कम्प्युटर सर्भरहरू उपलब्ध गराउने हो। यसमा चाहिँ अब खरिद छुट्टै गर्नु परेन, सरकारी निकायले हार्डवेयर छुट्टै खरिद गर्नु परेन, हाम्रै सर्भरमा राख्न सक्यो। अनि अब छुट्टै जनशक्ति चाहिएन। अनि अब तालिम पनि विभागले नै दिन्छ, सानोतिनो ट्रेनिङले नै उहाँहरूले चाहिँ पोख्त किसिमले चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ। अर्को कुरो, अब यसमा यो गभर्नमेन्ट क्लाउडको सबैभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि अब जुनसुकै कुराहरू पनि थपघट आफैले गर्न सक्छ क्या। जस्तै हामीले सर्भर कम्प्युटर एउटा दियौँ भने उहाँहरूलाई चाहिँ फुल रिसोर्स युज भएन भने के गर्न सक्नुहुन्छ, उहाँहरूलाई एउटा कम्प्युटर दियो भने त्यसलाई दुईवटा कम्प्युटर भर्न सक्नुहुन्छ भर्चुअल रूपमा। अब फिजिकल दियो भने सम्भव छैन नि, त्यसलाई फिजिकल एउटा किनेर ल्याएछ भने त्यसलाई दुईवटा कसरी गर्न सक्नुहुन्छ, सक्दैन। यसमा चाहिँ हामीले त्यो एउटा गर्न सक्नुहुन्छ, अथवा चाहिँ मलाई यति नै पुग्छ भन्ने त्यसलाई पनि हामीले घटाउन पनि सक्छौँ, बढाउन पनि सक्छौँ। यो चाहिँ हाम्रो जी क्लाउडको पोर्टल, म्यानेजमेन्ट पोर्टल भयो होइन। यसमा चाहिँ हामीसँग भएका हार्डवेयरहरूमा जस्तो सर्भर, स्टोरेज, स्विचहरू, हाम्रो नेटवर्किङ पार्ट हुन्छ नि, ती सबै हामीले सेन्ट्रली म्यानेजमेन्ट गर्ने पोर्टल चाहिँ हाम्रो यो जी क्लाउड पोर्टल भयो। यसमा अब हामीले डिफ्रेन्ट फङ्सन वाइज हामीले यहाँ डिफाइन गरेका छौँ। जस्तो अर्गनाइजेसन, युजर, आइपी पुलहरू, भिएम लिस्टहरू यहाँ हामीले म्यानेज गर्छौँ। जस्तो यहाँ हामीले देखाएको छौँ, जस्तो सिपियु भनेर हामीले देखायौँ। जस्तो हामीसँग भएको रिसोर्सको कति नम्बर अफ सिपियु छ भनेर देखिन चाहिँ जस्तो हामीले यहाँ जस्तो 3369 भनेर भयो नि होइन। यो चाहिँ हाम्रो टोटल नम्बर अफ सिपियु हामीले अहिले हामीसँग भएको रिसोर्सको लजिकल्ली डिफाइन गरेको नम्बर अफ सिपियु चाहिँ यति हुन्छ। त्यस्तै ऱ्याममा हामीले लजिकल्ली डिफाइन गरेको, यो चाहिँ हाम्रो फिजिकल होइन कि, हामीले लजिकल्ली डिफाइन गरेको पार्ट चाहिँ यति नम्बर 5939 नम्बर अफ जिबी अफ ऱ्याम चाहिँ हाम्रो भयो। त्यस्तै स्टोरेजमा हामीसँग अहिले अभाइलेबल 130 जिबी भयो है।
यो चाहिँ हाम्रो स्टोरेज भयो। यो चाहिँ हाम्रो जस्तो हामीसँग कुनै सिस्टम हामीसँग जस्तो सफ्टवेयर हुन्छ एप्लिकेसन हुन्छ त्यो चाहिँ हामीले होस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि आवश्यक हामीले सबभन्दा पहिला चाहिँ भर्चुअल मेसिन भन्छ, भिएम भन्छौँ हामी टेक्निकल्ली। यसको चाहिँ फुल फर्म चाहिँ भर्चुअल मेसिन भन्छ। त्यो चाहिँ हामी यसरी जस्तो अब त्यसमा हामीले टेम्प्लेट भन्छ, टेम्प्लेट हामीले कुन चुज गर्ने, जस्तो विन्डोज टेम्प्लेट हो कि सेन्टोस टेम्प्लेट हो कि त्यो हामीले चुज गर्छौँ। त्यस्तै त्यसको भर्जन चुज गर्छौँ होइन। अनि त्यसमा हामीले भिएमको नेम राख्छौँ, अनि कति नम्बर अफ सिपियु त्यसलाई चाहिने हो, कति ऱ्याम चाहिने हो, अनि त्यसलाई हामीले पब्लिकली एक्सेस गर्ने कि प्राइभेटली एक्सेस गर्ने भनेर आइपी पुल सेलेक्ट गर्छौँ। अनि त्यो अनुसार हामीले डिफाइन गरेको रिसोर्स र आइपी अनुसार चाहिँ हामीले रिमोटली एक्सेस गर्छौँ। सबै हाम्रो युजरहरूले चाहिँ यो क्लाउड युज गर्दा चाहिँ यहाँ चाहिँ हामीले सेन्ट्रली म्यानेज गर्छौँ होइन। रिमोटली चाहिँ उनीहरूले जहाँसुकैबाट एक्सेस गर्न पाओस् भनेर हामीले सबै क्लाइन्टहरूलाई हामीले पब्लिक आइपी दिएका हुन्छौँ। अघि हामीले जसरी भिएम बनायौँ त्यसरी आफ्टर भिएम सक्सेसफुल्ली बनिसकेपछि यो लिस्टमा आउँछ। जस्तो हामीले यहाँ हेऱ्यौँ टुरिज्म, आइटी टुरिज्म भनेर भयो होइन, मोक्का मिनिस्ट्री अफ कल्चर टुरिज्मको भयो। त्यस्तै सरवाल रुरल म्युनिसिपालिटी भयो, अनि नेसनल ह्युमन कमिसन भयो, अनि हाम्रो आरएनडीको भयो। त्यस्तै पुनर्वास म्युनिसिपालिटी, यसरी चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनले बनाएको भिएमहरूको लिस्ट चाहिँ हामी यहाँ हेर्न पाउँछौँ। हामीले हरेक अर्गनाइजेसनलाई हामीले एडमिन प्यानल दिइसकेपछि, एडमिन रोल दिइसकेपछि यो पोर्टलको एक्सेस पाउँछ र उनीहरूले सर्वप्रथम हामीलाई रिसोर्सको रिक्वेस्ट गर्नुपर्छ। उनीहरूले आफ्नो युजर पाइसकेपछि यो पोर्टल थ्रु यो फर्म फिलअप गरेर आवश्यक सिपियु, ऱ्याम, स्टोरेज, पब्लिक आइपी कति हो त्यो अनुसार चाहिँ उनीहरूले यो फर्म फिलअप गरेर हामीलाई यही पोर्टल थ्रु नै हामीमा रिक्वेस्ट आउँछ। अनि यहाँ हाम्रोमा प्राइमरी एडमिन अनि एप्रुभल रोल दुईवटा हुन्छ। एडमिनले चाहिँ रिभ्यू गर्छ, रिभ्यू गरेपछि उसको रिसोर्स चाहिँ एप्रोप्रिएट छ छैन, उसले पहिले भने बमोजिम छ छैन त्यो कुरा हामीले भेरिफाई गरिसकेपछि अनि एप्रुभल रोलमा जान्छ। अनि एप्रुभलले एप्रुभ गरिसकेपछि अनि उसको पोर्टलमा चाहिँ रिसोर्स देखिन्छ। त्यो अनुसार उसले चाहिँ अघि हामीले देखाएको भिएम एड न्यू भिएम र भिएम हामीले क्रिएसन देखायौँ त्यो अनुसार चाहिँ उसले आफ्नो म्यानेज गर्न सक्छ सिस्टमहरू। पछिल्लो समय प्रविधिको क्षेत्रमा आएको विकाससँगै डिजिटल नेपालको अवधारणा अनुरूप नै सरकारी निकायका सेवाहरूलाई प्रविधि मैत्री बनाउँदै आम नागरिकलाई सहज सरल रूपमा निशुल्क सेवा प्रदान गर्न यो क्लाउडको सञ्चालन गरिएको छ। यस्ता अनलाइन प्रणालीहरू सबै कुनै सर्भरमा होस्ट गरी कुनै सर्भरमा राखी इन्टरनेटको माध्यमबाट जहाँसुकैबाट पनि त्यो सेवाहरू अनलाइनबाट लिन सकिने गरी राख्नुपर्ने हुन्छ। यसको लागि हामीलाई सर्भर जस्तहरू चाहिन्छ, कम्प्युटिङ रिसोर्स जस्तो स्टोर गर्नलाई स्टोरेज चाहियो, कम्प्युट गर्नलाई सर्भरहरू चाहियो, ऱ्यामहरू चाहियो। यस्ता चिजहरू चाहिने हुँदा प्रत्येक निकायको लागि छुट्टा छुट्टै त्यस्ता सर्भर जस्ता रिसोर्सहरू प्रत्येक निकायले छुट्टा छुट्टै व्यवस्थापन गर्नको लागि त्यसको लागि ह्युमन रिसोर्सहरू चाहिएला, नेटवर्कको व्यवस्थापन गर्नु पर्ला, बिजुली व्यवस्थापन गर्नु पर्ला। प्रत्येक निकायले छुट्टा छुट्टै प्रोक्योर गर्नु पर्यो, टेन्डरिङ गर्नु पर्यो, लामो प्रोसेस लाग्छ। प्लस केही थोरै रिसोर्स प्रयोग गर्नको लागि धेरै खर्च गरेर सामानहरू किनेर पूर्ण रूपमा प्रयोग नभएको हुनसक्छ। यसको लागि अहिले नयाँ अवधारणा के आयो भने यसको उसमा लजिकल्ली त्यसलाई व्यवस्थापन गर्ने साझा पूर्वाधारहरूको रूपमा 4-5वटा सर्भर एकै ठाउँमा राखी सफ्टवेयरको माध्यमबाट लजिकल्ली व्यवस्थापन गरेर एउटा निकायले आफ्नो सर्भर लजिकल्ली देख्ने, अर्को निकायले त्यो देख्दैन, छुट्टा छुट्टै युजर बनाएर व्यवस्थापन गरिन्छ। त्यो आफ्नै सर्भर जस्तै हुन्छ। ती सिस्टम त्यहाँको त्यो निकायका अनलाइन प्रणाली जस्तो ड्राइभिङ लाइसेन्सको प्रणाली हामीले एउटा भर्चुअल सर्भर दिन्छौँ, त्यो सर्भरमा उहाँले राख्नुहुन्छ, हाम्रै त्यो फिजिकल सर्भरमा हुन्छ। त्यस्तै अर्को निकायको सर्भर जस्तो भाइटल रेजिस्ट्रेसनको सर्भर फेरि त्यहीँ बनाएर दिन्छ, तर फिजिकल्ली एउटै सर्भरमा एउटै मेसिनमा हुन्छ, लजिकल्ली तिनीहरू छुट्टा छुट्टै हुन्छ। यो गर्दा के हुने भयो भने एउटै फिजिकल मेसिनमा धेरै सर्भर हुने हुँदा खर्च चाहिँ नि हामीलाई कम लाग्ने भयो। प्लस यसको अर्को एकदम ठुलो फाइदा भनेको के छ भने कुनै पनि बेला जस्तो कुनै फारम भर्ने दिन अथवा कुनै लोकसेवाको फारम भर्ने अन्तिम दिन एकदमै धेरै रस हुन्छ, धेरैजनाले भर्ने हुँदा धेरै कम्प्युटिङ रिसोर्स चाहिने भयो भने त्यो दिन रिसोर्स बढाइदेऊ भनेपछि तुरुन्त बढाउन सकिने भयो, ताकि फिजिकल्ली हामीले सर्भर व्यवस्थापन गरेको भए त्यो सम्भव हुन्थेन। एउटा हाम्रो वेबसाइटमा फारम छ, त्यो फारम भरेर रिक्वेस्ट गर्नुहुन्छ,
रिक्वेस्ट गरेपछि यतिवटा सर्भर, यति ऱ्याम चाहियो, मेमोरी, यति स्टोरेज चाहियो भनेर रिक्वेस्ट गर्नुभयो भने हामीले त्यहाँबाट उपलब्ध गराउँछौँ र तुरुन्तै अनलाइनबाटै उहाँहरूले के गर्नुहुन्छ, हामीले बढाइदिनु भनेर रिक्वेस्ट गर्नु भने हामी तुरुन्तै बढाइदिन्छौँ। अब नर्मली पहिलो यो यदि क्लाउड कम्प्युटिङ नहुन्थ्यो भने बढाउनु पऱ्यो भने उहाँहरूले टेन्डर गरेर के हुन्थ्यो, टेन्डर निकालेर फेरि ल्याएर व्यवस्थापन गरेर जोड्नु पर्थ्यो। त्यसलाई भनौँ न 6-7 महिना लाग्थ्यो। त्यो धेरै गाह्रो हुन्थ्यो। प्रविधिको महत्त्व अनि बदलिदो परिवेशलाई मध्यनजर गर्दै नागरिकको सुविधाका लागि सेवालाई छिटो छरितो, सहज अनि पारदर्शी बनाउँदै सुशासन कायम गर्न हाल सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभाग, गृह मन्त्रालय, राष्ट्रिय महिला आयोग, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, काठमाडौँ महानगरपालिका लगायत 208वटा सरकारी निकायले गभर्नमेन्ट क्लाउडमा आफ्ना सेवाहरू होस्ट गरेका छन्। अहिले हाम्रो यो गभर्नमेन्ट क्लाउडमा 208वटा निकायहरूले सेवा लिनुभएको छ। यसमा बढी युज गरिरहेको भनेको यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै यो स्थानीय तह, सबै स्थानीय तहको वेबसाइटहरूको पोर्टल चाहिँ होस्ट गरिएको छ। सबै स्थानीय तहको सरकारी इमेल सर्भर पनि होस्ट गरिएको छ र त्यो GIS को र उहाँहरूको त्यो स्थानीय तहको प्रोफाइलिङको डेटाहरूको सबै होस्ट भएको छ। यस्तै गरी नगरपालिकाहरू भनौँ न स्थानीय तहहरूमा धेरै हुनुहुन्छ। यो मध्ये काठमाडौँ महानगरपालिकाले उसका एकदमै इम्पोर्टेन्ट जस्तो राजस्व सम्बन्धी प्रणाली भयो होइन, अनि त्यसपछि यो इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम लगायतका थुप्रै सिस्टमहरू यसमा होस्ट गरी चलाएको छ। जस्तै पर्यटन विभागले चाहिँ नि यो पर्यटनहरूको सूचना प्रणाली सम्बन्धी सिस्टमहरू होस्ट गरेको छ। यस्तै पञ्जीकरणले चाहिँ नि यो आफ्नो भाइटल रेजिस्ट्रेसनको सर्भरहरू होस्ट गरेको छ। सूचना प्रविधि विभागकै एटेन्डेन्सको सिस्टम अहिले हामीले 250 जतिलाई दिइसकेका छौँ। त्यो एटेन्डेन्सको सर्भर पनि होस्ट भएको छ। यस्तै गरी जम्मी 208वटा निकायहरूले विभिन्न प्रणालीहरू होस्ट गरेका छन् र यसको एउटा राम्रो पक्ष भने कस्तो छ भने गभर्नमेन्ट क्लाउडमा हामीले एउटा युजर दिन्छौँ। युजर दिइसकेपछि उहाँहरूलाई एलोकेट गर्छौँ हामीले सर्भर रिसोर्स यति, मेमोरी यति अनि स्टोरेज यति भनेर एलोकेट गरेपछि उहाँहरूले फरक सिस्टम राख्नको लागि उहाँहरूले जतिवटा पनि सर्भर छुट्टै बनाउन सक्नुहुन्छ। भर्चुअल सर्भर आफै उहाँहरूलाई दिएका छौँ। उहाँले 5वटा, 6वटा, 10वटा, 12वटा जतिवटा चाहिन्छ सर्भर आफै बनाउन सक्नुहुन्छ। हाल यस क्लाउडमा एटेन्डेन्स सिस्टम, सबै स्थानीय तहका वेबसाइटहरूको पोर्टल, सरकारी इमेल सर्भर लगायत 491वटा सर्भरहरू होस्ट भइरहेका छन्। अहिले यसमा होस्ट भएको सेवाहरू विभिन्न मेन स्थानीय तहहरूले बढी प्रयोग गरिरहेका छौँ। यसमा हाम्रो स्थानीय यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सबै स्थानीय तहहरूको लागि बनाइएको वेबसाइटको पोर्टल यहीँ होस्ट भएको छ। अर्थात् सबै स्थानीय तहको वेबसाइटहरू यहीँ होस्ट भएको छ, त्यहीँबाट खुल्ने गर्छ। अर्को सबै स्थानीय तहमा प्रयोग हुने सरकारी इमेल, सबै स्थानीय तहहरूले आदान प्रदान गर्ने सरकारी भनौँ न सूचनाहरू आदान प्रदान हुने भनौँ न गोप्य डाटाहरू त्यो सबै चाहिँ नि होस्ट भएको, त्यो के अरे इमेल सर्भर चाहिँ नि यसैमै होस्ट भएको छ। यस्तै गरी स्थानीय तहहरूमध्ये बढी प्रयोग गरेको काठमाडौँ महानगरपालिकाले आफ्नो राजस्व सम्बन्धी प्रणाली यहीँ होस्ट गरेको छ। यस्तै काठमाडौँ महानगरपालिका लगायत अरू थुप्रै महानगरपालिकाले इलेक्ट्रोनिक यो बिल्डिङ पर्मिट सिस्टम भन्ने EBPS भन्ने प्रणाली पनि यसैमा होस्ट गर्नुभएको छ। लगायत एटेन्डेन्स लगायत अरू प्रणालीहरू पनि यहाँ होस्ट भएका छन्। पर्यटन विभागको पनि यो पर्यटनको सूचना, पर्यटकहरूको सूचना सम्बन्धी प्रणाली पनि यसमा होस्ट भएको छ। यस्तै यस विभागले नै प्रदान गरेको सेन्ट्रल एटेन्डेन्स सिस्टम विभागले, यस सूचना प्रविधि विभागले नै बनाएर सबै निकायका लागि बनाएको सेन्ट्रल जस्तो भनौँ न
निकायले आफ्नो एटेन्डेन्स कुन कुन कर्मचारी कति बजे हाजिर भयो अथवा आएको छ छैन गइल भएछ बिदामा छ भनेर हेर्न मिल्ने, तर मन्त्रालयले त्यो अन्तर्गतको सबैको हेर्न मिल्ने त्यस्तो सिस्टम बनाएर राष्ट्रिय सतर्कता केन्द्रसँग पनि एमओयू भएको छ र सतर्कता केन्द्रले त्यहीँबाट अनुगमन गर्ने हामीले एउटा प्रणाली ई एटेन्डेन्स सिस्टम बनाएको छौँ, त्यो पनि यसमै होस्ट भएको छ। यस्तै जम्मा 491वटा सर्भरहरू चाहिँ नि हाम्रो यस गभर्मेन्ट क्लाउडमा होस्ट भएका छन्। पछिल्लो समय साइबर अपराधका जोखिम बढेसँगै सरकारी निकायका महत्त्वपूर्ण तथ्याङ्क रहने यस क्लाउडको थप सुरक्षालाई मध्यनजर गर्दै क्लाउड सेक्युरिटी, अडिट एप्लिकेसन सेक्युरिटी, नेटवर्क सेक्युरिटी, डाटा ब्याकअपसँगै डिजास्टर रिकभरी योजना विभागले बनाएको छ। यसको व्यवस्थापनको रूपमा चाहिँ हामीले सेक्युरिटीलाई चाहिँ एकदम ध्यान दिएका छौँ। किन भन्दाखेरि अचेलको भुलनेबिलिटीहरू धेरै छन् होइन। अब इन्टरनेटको माध्यमबाट हुनसक्छ, ह्याकिङहरू हुन सक्छन्। त्यसलाई चाहिँ हामीले ध्यान दिएर के गरेका छौँ भन्दा क्लाउड सेक्युरिटी अडिट पनि गरेका छौँ। वार्षिक रूपमा प्रत्येक वर्ष चाहिँ हामीले के गर्छौँ भन्दा सेक्युरिटी अडिट गर्छौँ। यसमा चाहिँ केही लिकेजहरू छन् कि केही लुप होलहरू छन् कि त्यो पनि गर्छौँ। साथै अब यही अन्तर्गत क्लाउडको सेक्युरिटी अन्तर्गत हामीले एप्लिकेसनको नि अडिट गर्छौँ। नेटवर्कबाट चाहिँ आउन सक्छ त्यस्तो भल्नरेबिलिटीहरू, त्यो पनि कम होस् भने त्यो नेटवर्क सेक्युरिटी, एप्लिकेसन सेक्युरिटीका कुराहरू पनि हामीले यसमा चाहिँ प्रत्येक वर्ष गर्छौँ। त्यसै गरी अब अहिलेको लागि हामीले के गरेका छौँ भन्दाखेरि सिंहदरबारभित्रै राखेका छौँ गभर्मेन्ट क्लाउडलाई होइन। जिआइडिसीले जहाँ व्यवस्थापन गरेका छ हाम्रो इक्विपमेन्टहरू गभर्मेन्ट क्लाउड पनि त्यहीँ राखेको छ। त्यहीँ पनि राखेको छ, एक कपी मात्रै राखेको छैन। केही कथम कदाचित एक कपी गयो भने पनि एचएम मोडमा चाहिँ हामीले 2टा राखेका छौँ। सरकारी निकायहरूको जस्तै धेरै निकायहरूको, स्थानीय निकायहरूको पनि छ, सरकारी निकायहरूको पनि डाटा गभर्मेन्ट क्लाउडमा राखेको छ। केही गरी गयो भने के गर्ने त भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ एचएम मोडमा, यो बिग्रियो भने अर्कोबाट चल्छ, त्यो हिसाबले 2टा चाहिँ हामीले रेप्लिकेसन गरेर राखेका छौँ है। अर्को कुरो के भन्दाखेरि हाम्रो डाटा ब्याकअप इम्पोर्टेन्ट त डाटा हो नि, एप्लिकेसनभन्दा पनि इम्पोर्टेन्ट डाटा हुन्छ। त्यसले गर्दाखेरि ब्याकअप चाहिँ हामीले टाइमली चाहिँ हामीले ब्याकअप लिने काम पनि हामीले गर्छौँ। त्यसै गरी अब यो यसपालिको प्लानमा हामीले के गरेका छौँ भन्दाखेरि हेटौँडा जिआइडिसीको हेटौँडामा छ। हामीले हेटौँडाबाट पनि यो हाम्रो ब्याकअपहरू यो रिकभरी डिजास्टर रिकभरी प्लान हामीले बनाएको छौँ। त्यो अनुसार चाहिँ डिआर सेन्टर चाहिँ हामीले हेटौँडामा राख्छौँ। अनि अर्को कुरो यसलाई सेक्युरिटी दिनलाई हामीले फायरवाल लाइसेन्सहरू, फायरवाल भन्छ जुन अब ह्याकरहरूले चाहिँ फायरवाल युज गरेर, फायरवाल भनौँ न, फायरवाल युज गरेन भने सिधै चाहिँ एट्याक गर्न सक्छ भनेर फायरवाल युज गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो सेक्योर छ। त्यसै गरी हामीले एसएसएल युज गरेका छौँ। जति पनि सरकारी निकायका सिस्टमहरू बनाछन् त्यसलाई सेक्योर गर्नको लागि हामीले के गरेका छौँ भने एसएसएल लाइसेन्स हामीले प्रत्येक वर्ष किन्छौँ। सबैलाई हुने गरेर हामीले एसएसएल चाहिँ प्रयोग गरिरहेछौँ। त्यसै गरी त्यहाँ प्रयोग हुने भनौँ न क्लाउड चलाउँदाखेरि के पनि पर्छ भन्दाखेरि अब त्यहाँ विभिन्न किसिमका चाहिँ डिभाइसहरू छन्, त्यो अनुसार चाहिँ सफ्टवेयरहरू छन्। त्यो प्रत्येक वर्ष हामीले लाइसेन्स किनेर अपडेट गर्नुपर्ने हुन्छ। त्यो काम पनि हामीले गर्दै आएका छौँ। नेपाल सरकारका सबै निकायबाट निर्माण गरिएको वेबसाइट तथा एप्लिकेसन्स लगायतका प्रणालीहरू होस्ट गर्न आवश्यक पूर्वाधारहरू निशुल्क प्रदान गरिरहेको यस गभर्मेन्ट क्लाउडको थप प्रभावकारी कार्यान्वयनका लागि जी क्लाउड सञ्चालन तथा व्यवस्थापन निर्देशिका ल्याउने तयारी विभागले गरिरहेको छ। यसलाई चाहिँ अब कन्टिन्युटी दिनुपर्छ। यो राम्रो काम हो। सरकारी निकायहरूले किन्न नसक्ने भनौँ न, बजेट हुँदैन, अब प्राविधिक मान्छे हुँदैन, त्यसले गर्दाखेरि राम्रोसित सञ्चालन गर्न सकोस् भन्ने हिसाबले यसलाई चाहिँ यो इन्फ्रास्ट्रक्चरलाई हामीले अहिले यसपालि चाहिँ हामीले इक्विपमेन्टहरू खरिद पनि गरेका छौँ। यसलाई चाहिँ हामीले अब अलिकति एक्सपान्ड पनि गर्छौँ। त्यसै गरी यसलाई निरन्तरता दिनको लागि हामीले के पनि गरेका छौँ भन्दाखेरि यो जी क्लाउड सञ्चालन तथा व्यवस्थापन निर्देशिका हामीले लगभग चाहिँ बनाइसकेका छौँ। ड्राफ्ट रूपमा चाहिँ तयार गरिसकेका छ। यो मन्त्रालयमा पेश गरेर यसलाई चाहिँ हामीले क्याबिनेटमा लगेर स्वीकृत पनि गराउँछौँ। दिन प्रतिदिन विकसित प्रविधि अनि बदलिदो परिवेशसँगै देखिएका चुनौती बीच यस क्लाउडलाई विभागले आगामी दिनमा कसरी अगाडि बढाउँदैछ त? अब यो गभर्मेन्ट क्लाउड अब नेपाल सरकारमा पहिलोपटक सूचना प्रविधि विभागले नै प्रयोगमा ल्याएको हो। यो महत्त्व अरू
तरिका भन्दा यो धेरै सफल पनि छ। किन भन्दाखेरि सरकारी निकायहरू काठमाडौँ भ्यालीमा मात्रै सीमित छैन नि, बाहिर पनि छन्, प्रदेशहरू छन्। सबै अब 7वटा प्रदेशलाई चाहिँ हुने गरेर अब रिमोटली चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सकिने भएको कारणले गर्दाखेरि यसको महत्त्व भविष्यमा अझै बढ्छ जस्तो लाग्छ मलाई, अझै बढ्छ। किन भन्दाखेरि संसार हाम्रो यो जुन आइटी सेक्टरहरू सबै अहिले अब अमेरिकामा बसेर यहाँबाट चाहिँ हामीले वेब होस्टिङहरू गरिरहेछौँ भने यो त्यो पनि क्लाउड कन्सेप्टमै हो। त्यही 3-4 वर्ष अगाडि धेरै भएको छैन यो, जहाँसम्म लाग्छ 5-6 वर्ष भयो होला क्लाउडको कन्सेप्ट आएको। त्यसले गर्दाखेरि क्लाउडमै संसार नै क्लाउडमा छ। त्यसले गर्दाखेरि हामी गभर्मेन्ट पनि क्लाउडमा जानुपर्छ भनेर हामीले अब यो चाहिँ अझै एक्सपान्ड पनि गर्दैछौँ। अघि भने हेटौँडामा पनि हामीले डिआर सेन्टर राख्न खोजिरहेछौँ। यसलाई हाम्रो जुन भएको इक्विपमेन्टहरू चाहिँ अलि कम पनि भइसकेका छन्। किन भन्दाखेरि 3-4 वर्ष अगाडिदेखि चलेको हुनाले सबै निकायलाई बाँड्दै गएपछि सकिन्छ। त्यसले गर्दाखेरि यो इक्विपमेन्टहरू यसपालि चाहिँ हामीले अपग्रेड गर्दैछौँ। विभिन्न सरकारी निकायहरूले विकास गरेका विभिन्न डिजिटल प्रणालीहरू निशुल्क रूपमा होस्ट गरिरहेको यस गभर्मेन्ट क्लाउड डिजिटल नेपाल निर्माणमा वर्तमानसँगै भविष्यमा पनि मेरुदण्डका रूपमा रहने कुरामा द्विमत छैन। अब सबै निकायहरूले आफ्नो प्रणालीहरू विकास गर्छन्, अनलाइन प्रणालीहरू विकास गर्छन्। कहाँ राख्ने त? राख्ने ठाउँ भनेको गभर्मेन्ट क्लाउड हो। यो अब अघि पनि मैले यहाँलाई के पनि भने भन्दाखेरि हार्डवेयरमा राख्दाखेरि हामीले सर्भर किन्छौँ होइन, सबै निकायले सर्भर किन्दाखेरि म्यानेज पनि गर्न गाह्रो हुन्छ। अब हामीले नै भनौँ न जी क्लाउडको व्यवस्था नगरिकन हार्डवेयर किनेर सरकारी निकायलाई दिँदाखेरि के भन्दा उहाँहरूले गर्नै सक्नुहुन्न, त्यहीँ गएर गर्नुपर्ने हुन्छ। एक दोस्रो के भन्दाखेरि रिसोर्सहरू, जस्तै एउटा सर्भर किन्यो भने त्यो वेबसाइट मात्रै राख्दाखेरि रिसोर्सहरू फुल युटिलाइज हुँदैन होइन, फुल युटिलाइज हुँदैन। हामीले यो गभर्मेन्ट क्लाउडमा हामीले व्यवस्था गरेका छौँ, यस्तो व्यवस्था गरेका छौँ कि वेबसाइट मात्रै युज गर्ने निकायहरूलाई चाहिँ वेबसाइट मात्रै निकायले गर्दाखेरि एउटा सर्भरमा धेरै भनौँ न ऱ्याम पनि कम भए पुग्यो, सिपियु पनि कम भए पुग्यो नि, अरू बाँकी रिसोर्स अरू निकायहरूले युज गर्न पाउँछ। त्यसले गर्दाखेरि यो ब्याकबोनको रूपमा हो, यो महत्त्वपूर्ण छ। सबै निकाय नेपालभरिको 7वटा प्रदेशमा जानको लागि हामीले हार्डवेयर दिनुभन्दा यो भर्चुअल रूपमा दिनु, गभर्मेन्ट क्लाउड दिनु चाहिँ एकदमै बेस्ट हो। यो चाहिँ भविष्यमा यसलाई चाहिँ ब्याकबोनको रूपमा लानुपर्छ भन्ने जस्तो लाग्छ मलाई। दर्शकबिन, आजको कार्यक्रममा हामीले सूचना प्रविधि विभागले सञ्चालन गरिरहेको गभर्मेन्ट क्लाउडको प्रभावकारिताका बारेमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।